स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पण प्याथोलोजी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा विभिन्न क्षेत्रका विशेषज्ञहरूसँगको अनुभूति, रोगसँग बिरामीलाई पहिचान गर्दै उपचार गरेका अनुभवहरू, शिक्षण प्रक्रियाका अनुभवहरू लगायतका विषयलाई जोड्ने प्रयास गरिराखेका छौँ। यति बेला मसँग कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर विजय प्रसाद पौडेल हुनुहुन्छ। उहाँको निजामती करियरको विषयलाई उल्लेख गर्ने हो भने करिब 32 वर्ष व्यतीत गरिसक्नु भएको छ। अहिले निजामती क्षेत्रबाट रिटायर हुनुहुन्छ र जसरी पहिला निरन्तर बिरामीको सेवामा हुनुहुन्थ्यो, विद्यार्थीले शिक्षा दिने क्रममा हुनुहुन्थ्यो, रिसर्चमा हुनुहुन्थ्यो, आजको दिनमा पनि त्यत्तिकै तल्लीन हुनुहुन्छ। हामी उहाँसँग मूलतः उहाँको यो रिटायर लाइफ पछाडिका सेवा, बिरामीप्रति जुन समर्पित गरिरहनु भएको छ, एकाडेमिक हिसाबले आफ्नो करियरलाई शिक्षण प्रक्रियामा तल्लीन गर्दै हुनुहुन्छ लगायतका विषयलाई जोड्ने प्रयास गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब धन्यवाद। यो 32 वर्षको समयलाई फर्केर हेर्दै गर्दा र आफैले समीक्षा गर्दै अबको समयलाई कसरी लाने विचार गर्नुभएको छ? म 32 वर्ष जति स्वास्थ्य सेवामा, सरकारी स्वास्थ्य सेवामा म बिताएँ। यो सबै सुखद छ र मैले हेल्थ असिस्टेन्ट, MBBS, MD अनि प्राध्यापक हुँदै काम गरेँ। विभिन्न स्वास्थ्य संस्थाहरूमा काम गरेँ। त्यो केन्द्रीय, क्षेत्रीय र त्यो चाहिँ जिल्ला स्तरको ठाउँहरू थिए। यस बिचमा जुन कामहरू चाहिँ मैले गरेँ, यो कामहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो। मैले चाहिँ नेपालको आजभन्दाको चाहिँ 3 दशक पहिलाको जुन स्वास्थ्य सेवा थियो त्यसलाई चाहिँ हामीहरूले चाहिँ अथवा मैले जे जति चाहिँ योगदान गरेँ, योगदान गर्न सकेँ, त्यसमा मलाई आत्मसन्तुष्टि नै छ। निजामती सेवाको मात्रै करियरलाई फर्केर हेर्दाखेरि आफ्नो जीवनमा अत्यन्तै स्मरणयोग्य, अहिले पनि जुन कुराले ऊर्जा दिन्छ, जुन कुरो स्मरणमा रहिरहेको छन्, धेरै मध्ये केही कुरा उल्लेख गरिदिनुहोस् न। म चाहिँ के अरे लोकसेवा पास गरिसकेपछि 1 वर्षपछि म आफ्नै जिल्ला अर्घाखाँची जिल्ला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गरेँ। अब त्यो चाहिँ मैले लगभग 3 वर्ष गरेको। त्योभन्दा पहिले मैले चाहिँ शिक्षण अस्पताल महाराजगञ्जमा 19 महिना, पाटन हस्पिटलमा लगभग 1 वर्ष काम गरेका थिएँ। र मैले चाहिँ एउटा MBBS ग्रेजुएटको हिसाबले जे जति चाहिँ केन्द्रमा सिकेका थिएँ त्यो चाहिँ मैले अर्घाखाँची जिल्लामा चाहिँ गएर गर्न सकेँ। मलाई चाहिँ अविस्मरणीय कुरा के लाग्छ भने त्यो जिल्लामा चाहिँ तपाईँको धेरै म जस्तो चिकित्सक चाहिँ पहिले चाहिँ हुनुहुन्थ्यो, तर पनि मलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको सानातिना अपरेसनहरू अथवा चाहिँ फोक्सोबाट चाहिँ बिरामीका पानी निकाल्ने अनि त्यसलाई उपचार गर्ने विधिहरूबाट जुन मान्छेहरू सन्चो भए। अनि अर्को कुरो चाहिँ मैले 42 वटा गाविस भएको अर्घाखाँची जिल्लामा मैले चाहिँ लगभग 3 वर्षमा 28 वटा गाविसमा सब हेल्थ पोस्टहरू खोलेँ र सबै ठाउँमा म पुगेँ। अनि त्यस पछाडि त्यहाँ मैले चाहिँ तपाईँको चाहिँ जनताबाट जुन सेवा दिएँ त्यो कुरा नै मेरो लागि चाहिँ अविस्मरणीय हो। हुन त धेरै कुराहरू छ। त्यस पछाडि म 2059 सालमा भरतपुर अस्पतालमा चाहिँ पोस्टिङ भएर आएँ। त्यस पछाडि यहाँ चाहिँ एकदम एउटा सेवा नै परिवर्तन गर्ने काम गरेँ। यो चाहिँ दोस्रो चाहिँ कुरा हो। अर्घाखाँचीमा चाहिँ जिल्ला लेभलको काम गराएँ, प्राइमरी लेभलको। अब दोस्रो चाहिँ भरतपुर अस्पताल लगभग हामी आउने बेलामा यो अपग्रेड हुँदै थियो, स्तरवृद्धि हुँदै थियो। त्यसमा स्तरवृद्धि गर्ने काममा केही चाहिँ महत्त्वपूर्ण काम गरेका छु, ती अविस्मरणीय हुन्। एउटा चाहिँ भरतपुर अस्पतालको गृह योजना बनाउने काममा योगदान, दोस्रो भरतपुर अस्पतालमा ICU बनाउने योगदान, तेस्रो भरतपुर अस्पतालमा वृद्ध वार्ड खोल्ने, अनि अर्को चाहिँ डायलासिस सेवा सुरु गर्ने र चाहिँ तपाईँको राम्रो खालको जिल्ला अस्पताल लेभलकोमा एउटा इन्डोस्कोपी युनिट गर्ने र अस्पताललाई पुरै चाहिँ तपाईँको स्तरवृद्धि गर्ने, 100 बेडबाट 500 बेडमा ल्याउनेमा चाहिँ म आफैले चाहिँ
हाम्रो टिमले चाहिँ महत्त्वपूर्ण योगदान गरियो जस्तो लाग्छ। यी कुरा नै अविस्मरणीय हुन्। मेडिकल साइन्समा रिटायर लाइफ भन्ने शब्दको परिभाषा हुन्छ हुँदैन डाक्टर साहब? हुन्छ नि, किन नहुने। मान्छेको चाहिँ तपाईँको एउटा चाहिँ मेडिकल लाइफमा हामी पहिला ज्ञान चाहिँ तपाईँको अब एउटा चाहिँ एकाडेमिक स्ट्यान्डर्ड बनाउँछौँ। त्यो भनेको चाहिँ तपाईँको MBBS पास गर्ने, त्यस पछाडि चाहिँ MD MS अथवा विशेषज्ञ हुने, त्यस पछाडि चाहिँ तपाईँको कुनै विषयमा रिसर्च गर्ने, एकाडेमीतिर जाने, प्रोफेसर हुने, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हुँदै जान्छन्। त्यस पछाडि चाहिँ तपाईँको निश्चित पिरियडमा निश्चित कामको पिरियडहरू सिद्धिसकेपछि अथवा चाहिँ आफ्नो उमेर निश्चित लेभलमा गइसकेपछि त्यो संसारभरि नै एउटा रिटायर्ड हुने भन्ने चाहिँ प्रचलन छ। जस्तो हाम्रो नेपालको निजामती सेवाले चाहिँ चिकित्सकलाई 60 वर्ष तोक्या छ। अनि शिक्षण अस्पताल भनौँ न महाराजगञ्जमा अथवा TUकोमा 63 वर्ष तोक्या छ। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ विदेशमा पनि चाहिँ तपाईँको कुनै देशमा 67 वर्षको अथवा 70 वर्ष छ। रिटायर्ड लाइफ त हुन्छ। त्यो जुन ऊर्जाशील चाहिँ अवस्था समय र अलिकता कम त हुने भइहाल्छ नि। त्यही भएर रिटायर्ड लाइफ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ विश्वव्यापी मान्यता नै हो। समयको अवधिले रिटायर भए तापनि त्यो अवधिभित्र मैले गर्न चाहेको चिजहरू, मैले गर्नुपर्ने चिजहरू भन्ने जुन चिजहरू हुन्छन् एक आपसमा, ती चिजहरूलाई मैले सम्बोधन गरेको छु आफ्नो हिसाबले भन्ने लाग्छ? बिल्कुल लाग्दैन नि। एउटा मानिसले सबै चिज आफ्नो समयमा गर्न सक्दैन। एउटा आफूले चाहिँ कसैको जस्तो कतिपय संस्थाहरूमा काम गरिरहेको हुन्छ। जस्तो मैले नेपाल सरकारमा चाहिँ लगभग नेपाल सरकारका विभिन्न संस्थाहरूमा लगभग 32 वर्ष जति काम गरेँ। त्यो चाहिँ तपाईँको हेल्थ पोस्ट हुँदै मैले हेल्थ पोस्टमा काम गरेँ, जिल्ला अस्पतालमा काम गरेँ, क्षेत्रीय स्तरको अस्पतालमा काम गरेँ, केन्द्रीय अस्पतालको काम गरेँ, एउटा एकाडेमिक एउटा प्रोफेसर भएर काम गरेँ। त्यो सबै काम गर्दाखेरि सम्पूर्ण त कहिल्यै पनि हुँदैन। सम्पूर्ण भयो भने त अरू चाहिँ नयाँ आउने चाहिँ पिँढीले के गर्छ त नि। नयाँ आउने पिँढीलाई चाहिँ हामीले बाटो खोलिदिएका छौँ। अब डाक्टर विजय पौडेलसँग काम गर्दाखेरि मलाई यो कुराहरू चाहिँ उहाँले बाटो देखाउनु भएको थियो भन्ने कुराहरू प्रशस्त छन् जस्तो लाग्छ। अब म एउटा मानवीय हिसाब किताबले मैले धेरै गल्तीहरू पनि गरेँ होला। ती गल्तीहरू चाहिँ तपाईँको कुराहरू कुन मान्छेले गर्ने नै कुराहरू हुन्। तर मैले कतिपय यति मलाई के लाग्छ भने एउटा आत्मसमीक्षा गर्दाखेरि मैले कतिपय मान्छेहरूलाई यस्तो गर्नुपर्छ भनेर उदाहरण चाहिँ दिएका प्रशस्त चाहिँ तपाईँको चाहिँ चिजहरू छन् जस्तो लाग्छ मलाई। बिरामीलाई तपाईँले धेरै रोगको पहिचान गरेर उपचार पनि गर्नुभयो। बिरामीबाट पनि लाइफमा केही कुरो सिकिँदो रहेछ कि रहेनछ। र अर्को चिज तपाईँका गुरुहरूलाई सम्झाउनु पर्दाखेरि कसलाई सम्झाउनुहुन्छ? बिरामी भनेको हाम्रो गुरुहरू हुन्। म एउटा चाहिँ अमेरिकन चाहिँ एउटा ठुलो फिजिसियन विलियम वेस्लरलाई सम्झिन्छु। विलियम वेस्लरले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि लिसन योर पेसेन्ट गिभ्स यो डायग्नोसिस। त्यो भनेको के हो भने आफ्नो बिरामीलाई सुन, बिरामीले नै तपाईँलाई चाहिँ निदान रोगको चाहिँ निदान दिनुहुन्छ भन्नुहुन्थ्यो कि। म बिरामीलाई धेरै सम्मान गर्छु। केलाई भने बिरामीबाटै हामी सिक्यौँ, बिरामीबाटै हामीले चाहिँ तपाईँको धेरै ज्ञान पत्ता लगायौँ, धेरै अनुभव गऱ्यौँ र चाहिँ बिरामीको उपचारमै हामीले धेरै आनन्द महसुस पनि गऱ्यौँ। त्यस कारण चाहिँ बिरामी हाम्रो गुरु हुनुहुन्छ र बिरामीलाई त म धेरै सम्मान गर्छु। गुरुहरूको कुरा गर्ने हो भने त बिरामी नै पहिलो गुरु भनिसकेँ मैले। हामी एउटा चाहिँ तपाईँको चाहिँ यो मेडिकल प्रोफेसन अथवा स्वास्थ्य सेवामा बिरामी बिना हामीले के सिक्न सक्छौँ र त्यसमा पनि म त क्लिनिसियन, म एउटा फिजिसियन। त्यसले गर्दाखेरि हामी बिरामीलाई नै धेरै चाहिँ तपाईँको चाहिँ महत्त्व दिन्छौँ। अब गुरुहरू भन्दाखेरि मलाई चाहिँ तपाईँको चाहिँ पढाउने गुरुहरू चाहिँ धेरै हुनुहुन्छ। कतिखेर नेपाल आएपछि MD गर्ने नेपाली चाहिँ प्राध्यापकहरू हुनुहुन्छ। उहाँहरूको नाम सम्झिन्छु। डाक्टर गोपाल आचार्य, जगदीश प्रसाद अग्रवाल, उहाँ मलाई अहिले पनि धेरै माया गर्ने चाहिँ सर हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ डाक्टर मधुरदेव भट्टराई, उहाँ चाहिँ वीरस्टल नाम्सको प्रोफेसर हुनुहुन्थ्यो। अब उहाँले पढाउँदै गएर म नाम्सकै प्रोफेसर भएँ, उहाँ हुनुहुन्छ। अनि त्यस पछाडि डाक्टर चाहिँ पुष्कर राज सत्याल, उहाँ बितिसक्नु हो। उहाँ चाहिँ पनि एकदम राम्रो चाहिँ किडनी रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर DL सिंह, डाक्टर ध्रुवलाल सिंह, उहाँ चाहिँ पनि मेरो एउटा गुरु हो। र यति चाहिँ
यी मैले 5 जना सरहरूलाई सम्झेँ। अब त्यसमा त मेरो 100औं सरहरू हुनुहुन्छ। हिजो तपाईँहरूले देखेको 32 वर्षको मेडिकल साइन्सको प्रयोगशालाको विकास, आजको प्रयोगशालाको विकास र चितवनलाई मात्रै लिएर हेर्ने भने के देख्नु भएको छ? त्यो त धेरै परिवर्तन भएको छ, धेरै विकसित भएको छ होइन। प्रविधि पनि नयाँ आयो। अनि त्यस पछाडि चाहिँ यो प्रयोगशाला सम्बन्धी भनौँ न, प्याथोलोजी सम्बन्धी विशेषज्ञ डाक्टरहरू पनि धेरै चाहिँ तपाईँको चाहिँ एडभान्स भएर धेरै चाहिँ आफ्नो ज्ञान हासिल गरेर आउनु भएको छ। र प्याथोलोजी पनि अब मेरो चाहिँ 3 दशकभन्दा बढीको चाहिँ यो स्वास्थ्य सेवाको चाहिँ जुन अनुभव छ र मैले जे बुझेँ, प्याथोलोजी अहिले चाहिँ धेरै विकसित भइरहेछ। आजभन्दा चाहिँ 30 वर्ष पहिले र अहिले त तपाईँको काया पलट नै भइरहेछ। जसले गर्दा तपाईँ जस्तो क्लिनिसियनहरूलाई यसको सपोर्ट कस्तो हुन्छ? राम्रो मासु त भन्नुहुन्छ यहाँहरूले। सबभन्दा पहिला चाहिँ हामीले बिरामीसँग हिस्ट्री लिन्छौँ, उहाँको चाहिँ के हो समस्या हामी बुझ्छौँ, त्यसलाई हामीले चाहिँ बिरामीको चाहिँ के अरे लक्षणहरू के छ अनि त्योहरू बुझ्छौँ। त्यस पछाडि चाहिँ त्यसले हामीलाई धेरै लगभग 80% चाहिँ कतातिर चाहिँ के कस्तो रोग भएको भन्ने बुझ्छ। तर त्यस पछाडि चाहिँ प्रयोगशालाको सहयोग हामीले लिनुपर्छ। नलिकन हामीले चाहिँ वास्तविक चाहिँ निदानमा पुग्न, डायग्नोसिसमा पुग्न सक्दैनौँ। त्यही भएर क्लिनिसियनकै लागि अथवा शल्य चिकित्सकको लागि अथवा चाहिँ तपाईँको यो प्र्याक्टिस गर्ने चिकित्सकको लागि प्रयोगशालाको र अनि प्याथोलोजीको एकदम महत्त्वपूर्ण चाहिँ तपाईँको योगदान रहन्छ, जसको बिना हामी चाहिँ बिरामीको निदान र उपचार गर्न सक्दैनौँ। काठमाडौँ र काठमाडौँ बाहेक जस्तो चितवन, पोखरा, विराटनगर, बुटोल पछिल्लो समय विकास भइराखेको छ, नेपालगञ्ज, यस्ता सहरहरूलाई हेर्ने हो भने कस्तो देख्नुहुन्छ प्रयोगशालाको विकास र त्यहाँ प्र्याक्टिस गर्ने चिकित्सकहरूलाई कतिको सहजता छ? अब समयको माग अनुसार त सुदेवजी भइसकेका छैन, सन्दीपजी भइसकेका छैन। अब योभन्दा अगाडि अझै गइसक्नु पर्थ्यो होइन, त्यो भइसकेका छैन। सबै कुरा सन्तोष गर्ने चाहिँ अवस्था पनि छैन। तर पहिलाभन्दा भनौँ न, आजको चाहिँ तपाईँको 1 दशक पहिलाभन्दा पनि अहिले धेरै अगाडि बढिरहेछ। र अहिले चाहिँ तपाईँको मैले देखेको के छ भने बिचमा एकदमै कम थियो, छँदै थिएन। हामीलाई एकदम 18 परेको थियो। हामीले आफ्नो चाहिँ तपाईँको सैद्धान्तिक नलेज, थ्योरिटिकल नलेज मात्रै प्रयोग गरेर पनि बिरामीको उपचार गर्नुपर्ने हुन्थ्यो। ल्याबमा भर त पर्ने हुन्थ्यो, तर त्यसले चाहिँ सही रिजल्ट दियो कि दिएन भनेर हामीलाई चाहिँ कन्फ्युजन हुन्थ्यो। तर अहिले त्यो अवस्थाबाट चाहिँ हामी निस्किसकेका छौँ। तर अहिले के छ भन्दाखेरि प्रयोगशालाहरू पनि धेरै चाहिँ तपाईँको स्थापना भएका छन्। त्यसमा अब कसले चाहिँ तपाईँको चाहिँ क्वालिटेटिभ चाहिँ तपाईँको चाहिँ रिजल्ट दिन्छ, त्यो चाहिँ कुराहरू चाहिँ अझै आउनै बाँकी छ। यसमा जस्तो तपाईँले भने जस्तै राम्रो टेक्नोलोजी, राम्रो एक्सपर्ट टिमबाट रेफरेन्स ल्याबहरू आयो, इन हस्पिटलमा त्यो सर्भिस छ प्याथोलोजी डिपार्टमा, तर त्यो हुँदै गर्दाखेरि पनि अलिक बढी कमर्सियलाइज भयो कि भन्ने जस्तो गुनासो पब्लिक आउँछ, त्यस्तो लाग्छ यहाँलाई? जरुर लाग्छ एकदम। के छ भन्दाखेरि अहिले त्यो त तपाईँको के छ भने 2046 सालको जनआन्दोलनपछि नै स्वास्थ्यमा, शिक्षामा अनि व्यापारीकरण चाहिँ सुरु भएकै हो। त्यो चाहिँ नेपाल सरकारले, त्यति बेलाको सरकारले नै पञ्चायतपछि यो चाहिँ तपाईँको इन्ट्रोड्युस नै गरेको, त्यसलाई खुलापन गरिदिएको हो। अब त्यसको तपाईँको चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ फाइदा उठाएर मान्छेहरूले चाहिँ यसलाई चाहिँ तपाईँको अलिकता व्यवसायीकरण गरेका छन्। अब यो पुरा चाहिँ च्याउ उमेरे जस्तै चाहिँ तपाईँको प्रयोगशालाहरू उम्रिने अनि अनेक हस्पिटलहरू अनि सबै भइरहेको छ। अब यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्न जरुरी छ र चिकित्सकहरूले चाहिँ तपाईँको अब यो चाहिँ भिडमा कुन चाहिँ तपाईँको योग्य हो, कुन चाहिँ गुणात्मक हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ छनौट गर्न जरुरी छ। र हामीले पनि अब नेपाल सरकारलाई अथवा निश्चित ठाउँहरूमा हाम्रो चिकित्सकहरूको फोरमहरूमा पनि यो कुरा चाहिँ हामीले राखेर अब एउटा सहरमा भनौँ न कति किसिमको ल्याबहरू चाहिने, त्यसमा कतिको इक्विप छ त्यो ल्याब, त्यसले कतिको क्वालिटी कन्ट्रोल गरेको छ, त्यसको रिपोर्ट चाहिँ तपाईँको कम्पेरेटिभली अरू ठाउँसँग तुलना गर्ने, यी कुराहरू चाहिँ अबको आवश्यकता हो र त्यो हुन्छ। समय र परिस्थितिले त्यो ल्याउँछ। अब आफूले अहिलेसम्म सिकेको करियरलाई एकाडेमिक तर्फबाट बढी पुस गरौँ अर्थात् क्लिनिसियनै भएर जाउँ भन्ने त्यसमा के सोचिरहनु भएको छ? म चाहिँ सुरुदेखि नै
अब अध्ययन अनुसन्धानमा लाग्नुपर्छ भन्ने चिकित्सक हो होइन। अब समय र परिस्थितिले वीर होस्टेलबाट अथवा नाम्सबाट कसैले मलाई सौरा गरेको पनि होइन भरतपुर होस्टेलमा। म चाहिँ अब अर्खाँचीमा जन्मेँ, दुर्गममा जन्मेको मान्छे, सरकारी स्कुलमा पढेको, छात्रवृत्तिमा पढेको मान्छे। मलाई के लाग्यो भने काठमाडौँ बाहिर चाहिँ काठमाडौँ सरहको अथवा त्यो नजिकको काम गर्न सकिन्छ कि सकिन्न भनेर एउटा म च्यालेन्जै बोकेर आएको थिएँ यहाँ होइन। अनि त्यो च्यालेन्ज चाहिँ तपाईँको चाहिँ पार गरियो भनौँ न। म जहाँ जुन संस्थामा काम गरेँ त्यो चाहिँ सरकारी होस् निजी होस्, त्यो चाहिँ हामीले केही चाहिँ गऱ्यौँ र चाहिँ तपाईँको नेपालको स्वास्थ्य सेवालाई नै तपाईँको काठमाडौँ बाहिर चाहिँ तपाईँको माथि उठाउने काममा हामीले केही काम गऱ्यौँ। अब त्यो चाहिँ काम गऱ्यौँ भनेर चाहिँ तपाईँको महत्त्वपूर्ण कुरा गरेँ भनेर मैले मात्रै गरेँ भनेर भन्न पनि राम्रो हुँदैन। र नेपालमा चाहिँ दोस्रो किसिम दुई किसिमको मानसिकता छ। एक थरी मान्छेहरू काठमाडौँ बस्ने अनि केन्द्रीय अस्पताललाई नै आफ्नो त्यहाँ चाहिँ काम गर्ने थलो, त्यहीँ चाहिँ प्र्याक्टिस गर्ने भन्ने छ एक थरी। अनि त्यही थरीका मान्छेहरू होइन नेपालमा बसेर त करियर बनाउन सकिन्न, अब विदेश जाउँ, अमेरिका जाउँ, बेलायत जाउँ, अस्ट्रेलिया जाउँ भन्ने पनि छ। तर केही थोरै चाहिँ तपाईँको चाहिँ मान्छे हामी जस्ता पनि छन् जुन हामीले गरेको चाहिँ ज्ञान चाहिँ नेपाली जनताको लागि प्रयोग गर्नुपर्छ। चितवनलाई मेडिकल सिटी, काठमाडौँ पछाडि दोस्रो सहर पनि भन्ने गरिन्छ र वीर पछाडि सरकारी संस्थालाई हेर्ने भने भरतपुर अस्पताल जो अहिले विशिष्टकृत अस्पताल जो रिफरल एउटा सेन्टरको रूपमा डेभलप भएको छ, सङ्घीयमा गइसकेको छ। यसलाई यहाँसम्म पुर्याउनको लागि प्रत्यक्ष अप्रत्यक्ष यहाँको महत्त्वपूर्ण भूमिका छ, यहाँको टिमको भूमिका छ, त्यो निश्चित रूपमा छ। सँगसँगै अब यसलाई हामी एकाडेमिक हिसाबले कसरी स्ट्रङ बनाउने, म रिटायर लाइफमा आइसके पछाडि भन्ने त्यसको खालको दायित्व बोध छ कि छैन, अर्थात् त्यो खालको सोच छ कि छैन? एकदम छ। म चाहिँ के अरे जति बेला 2071 सालमा राष्ट्रिय स्वास्थ्य विज्ञानसँग सम्झौता गरियो एउटा एमयू र हाम्रो कहाँ लगभग चाहिँ 12 विधाका विद्यार्थीहरू भरतपुर अस्पतालमा आए पढ्न। त्यसमा मेडिकल विभागको प्रमुख म थिएँ र चाहिँ म मेडिकल विभागको प्रोफेसर नै भएँ नाम्सको। मेरा जति चाहिँ अनुसन्धानहरू छन् त्यो चाहिँ वीर होस्टेलमा गरेका पनि होइन, कहीँ गएर भरतपुर अस्पताल अथवा चितवन बेस्ड स्टडीहरू हुन् मेरा। र त्यो चाहिँ तपाईँको नेपालका विभिन्न चाहिँ तपाईँको चाहिँ जर्नलहरूमा प्रकाशित छन्। तिनीको आधारमा म चाहिँ नाम्सको प्रोफेसर भएको र म रिटायर हुँदै पनि चाहिँ तपाईँको भरतपुर अस्पताल र नाम्सको बिचमा त्यो सम्झौता एमयू सिद्धिएको थियो। त्यो एमयू गराउनुमा महत्त्वपूर्ण भूमिका खेल्ने मै हो र अहिले पनि म नाम्सको प्रोफेसरै हो। म भिजिटिङ प्रोफेसर हो नाम्सको र अहिले पनि चाहिँ तपाईँको म पनि हप्तामा 2 चोटि गएर विद्यार्थी पढाउने त्यो काम चाहिँ म गरिरहेको छु। र चाहिँ त्यो भरतपुर अस्पताललाई चाहिँ तपाईँको जुन केन्द्रीय अस्पताल बनाइयो भने त्यो बनाउनेको चाहिँ प्रपोजल लेख्ने मान्छे नै म हो, म गर्वका साथ भन्छु। र चाहिँ अर्को कुरो चाहिँ तपाईँ कहिलेकाहीँ भन्न पनि पर्ने हुनसक्छ। डाक्टर चाहिँ तपाईँको रबिन खड्का भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, त्यति बेला प्रपोजल लेखाइदियो। अहिलेको स्वास्थ्य मन्त्री उपेन्द्र यादव हामीले उहाँहरूको कुरा सुन्नु हो, भरतपुर अस्पतालमा उहाँले अनुगमन गर्नु हो, भरतपुर अस्पतालको चाहिँ पूर्वाधार हेर्नु हो, हामीले काम गरेको हेर्नु हो, त्यो गर्नु हो। तर सबभन्दा अहिलेको चाहिँ तपाईँको दुःखदायी कुरा के छ भन्दाखेरि हाम्रो स्वास्थ्य मन्त्रालय अथवा केन्द्रमा बस्ने मान्छेहरू भन्नै पर्ने हुन्छ। टिम चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने योजनाबद्ध तरिकाले नचल्ने र चाहिँ तपाईँको चाहिँ कुन अस्पतालले के कति चाहिँ तपाईँको चाहिँ कामहरू गर्ने, तिनी के कति त्यहाँको टिमले काम गरेछ, तिनीहरूलाई कसरी चाहिँ इन्करेज गर्ने, उत्साहित गर्ने भावना छैन। त्यो भावना उनीहरूले उत्प्रेरित गर्नुपर्छ। कुनै दिन त्यो आउला। अब भरतपुर अस्पताललाई चाहिँ 500 बेडको चाहिँ तपाईँको विशेषज्ञ केन्द्रीय सङ्घीय अस्पताल भनेर निर्धारण गरेको छ। अब त्यहाँ चाहिँ एमओयू गरेर दरबन्दी दिनुपर्ने, त्यसै अनुसारको चाहिँ तपाईँको कर्मचारी दिनुपर्ने, त्यसै अनुसारको बजेट दिनुपर्ने, त्यो अहिले भएको छैन। त्यो त तपाईँको चाहिँ भएको चाहिँ लगभग 7 महिना भइसक्यो यो भएको। अहिले चाहिँ तपाईँको त्यहाँ कर्मचारी नपुगेर समस्या छ। भरतपुर अस्पतालमा हामी सुरुमा काम गर्दाखेरि टोटल चाहिँ 250-300 बिरामी हुन्थ्यो, अहिले 2000 बिरामी हुन्छन् ओपिडीमा। मेन पावर लगभग त्यही छ। त्योभन्दा पनि सुरुमा चाहिँ अहिले 300 बेडको अस्पताल हुँदाखेरि बढेको थियो। अब यो 500 बेडको अस्पताल चाहिँ सरकार निर्धारण गरेर 600 बेड अस्पताल चलेको छ। इमर्जेन्सी सानो भएको छ होइन, सबै चिज चाहिँ अब कर्मचारीको चाहिँ तपाईँको वासस्थान छैन छ। अब यो के छ भने हाम्रो देशको ढिला सुस्ती जुन भइरहेछ त्यस यो चाहिँ तपाईँको जुन चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले एउटा योजनाबद्ध तरिकाले स्वास्थ्य सेवा अगाडि बढ्नुपर्ने त्यो बढेको छैन। अब चाहिँ तपाईँको जुन उत्तरदायित्वमा बस्ने मान्छेहरू हुनुहुन्छ त्यसमा सोच्नुपर्छ। र मेरो जहाँसम्म कुरा छ
म त चाहिँ जहाँ बस्यो त्यही काम गर्ने हो। अर्घाखाँची बसे पनि राम्रो काम गर्ने, चितवन बसे पनि गर्ने। अहिले अब नाम्सको प्रोफेसर हो, भरतपुर अस्पतालमा एफिलिएटेड छु भने त मलाई कुनै स्वार्थ छैन। त्यसो भए हामी कार्यक्रमको अन्त्यमा भन्छौँ, हजुरसँग छुट्टै खालको एउटा तपाईँको जीवनी, तपाईँको अनुभव र तपाईँको योजनालाई लिएर छुट्टै पछि कार्यक्रम गराउँला। अन्त्यमा मेडिकल साइन्सको एउटा विद्यार्थीबाट आज एउटा प्राडा भएर रिटायर लाइफ हुँदै फेरि एकाडेमिक लाइफलाई निरन्तरता, क्लिनिकल लाइफलाई निरन्तरता दिन्छु भनेर अगाडि बढिरहनु भएको छ। खासमा जीवन चाहिँ के रहेछ? फर्च्युन हो, एउटा भाग्य हो जीवन। जीवन भनेको भाग्य हो। यो जीवन पाउनु नै भाग्य हो र मैले एउटा सुन्दर जीवन पाएँ र त्यसलाई भोगिरहेको छु। र मैले यो जीवन चाहिँ देशको लागि, जनताको लागि, मानव मात्रको लागि चाहिँ तपाईँको चाहिँ राम्रो काम गर्ने प्रणका साथ अघि बढिरहेको छु। र चाहिँ तपाईँको मेरो आत्मा पवित्र छ र चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अझै यही चाहिँ स्पिरिटमा काम गर्न पाऊँ भन्ने चाहिँ मैले चाहिँ चाहना छ। र यो पाऊँ भनेर मैले जहाँ भगवान् अथवा कसले हो, प्रकृतिले मलाई यो दिने हो, यो चाहिँ तपाईँको वरदान दिनुहोस्। म त्यसको लागि चाहिँ तपाईँको आभारी हुनेछु र मैले त्यसको ऋण चुकाउनेछु। आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गर्दै स्वास्थ्य दर्पणको लागि आफ्ना कार्य सम्पादनका कुराहरू, रिटायर निजामती हुँदा र रिटायर लाइफ पछाडिका विषयवस्तुलाई राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। नन्दीजी, तपाईँले चाहिँ अब मेरो अनुभवहरू, मेरो चाहिँ तपाईँको निवृत्त जीवनको बारेमा, मेरो चाहिँ पेसागत कुराहरू जुन चाहिँ मैले गरेँ त्यसको बारेमा कुराकानी चाहिँ गर्नको लागि चाहिँ तपाईँले यो वातावरण मिलाइदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। धेरै पहिलेदेखि नै तपाईँले यो गर्दै आउनुभएको छ। तपाईँले यस्तै गर्दै जानुहोस् र यस्तो राम्रा कुराहरू निकाल्नुहोस् र देश र जनताको सामुन्ने यो राखिदिनुहोस्। धन्यवाद। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण